मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कार्यक्रमको 5 वर्षीय अवधि सुरु गरियो। 5 वर्ष अवधि भित्र कार्यक्रम नसकिए नेपाल सरकारले नै भुक्तानी दिनुपर्ने एमसीसी कार्यान्वयनमा आशंका नगर्न सरकारको आग्रह। प्रचण्डको साथ छोडेर विप्लव एकाएक सडकमा उत्रिए। नेपालका बिग मिडियाहरूले एमसीसीबाट घुस खाएर मुखमा बुझो लगाएको विप्लवको आरोप। सुन तस्करीमा जोडिएका कृष्ण बहादुर महराका छोरा सीआईबीमा आफै हाजिर। राहुल महरालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। 60 किलो सुन प्रकरण थप 2 वटा सुन गाल्ने उपकरण बरामद गरियो। सुन तस्करी प्रकरणको अनुसन्धानमा भारतमा पनि टोली पठाउने सीआईबीको तयारी। सुन तस्करी प्रकरणमा समातिएका पौडेल भन्सारकै कर्मचारी भएको खुलासा। ललिता निवास जग्गा प्रकरण हिजो बुधबार 8 जनाको बयान हुँदा 13 जनाको बयान सकियो। 34 वर्षपछि सिराहाको सर्रे अम्बासमा एमालेको बैठक। राष्ट्रिय राजनीतिमा अवसरवाद र अराजकता चुनौती बनेर आएको बैठकको निष्कर्ष। 50,000लाई रोजगारी दिने मिनबहादुरलाई सरकारले सिद्धाउन खोज्यो। माओवादीका कार्यकर्ताले 78 वटा नर्सिङ कलेज बन्द गराएको कांग्रेसका सांसद सुनिल शर्माको आरोप। व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, आवाज उठाउँछौ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। उपेन्द्र यादवको आइडी बनाएर असली फोटो अपलोड कारबाहीको माग गर्दै साइबर ब्युरोमा उजुरी। धरानमा युवा संघको प्रादेशिक भेला। पहिचानवादीको बिथोल्ने धम्कीपछि चुम्लुङको हल नपाउने। धरान घटना प्रति चिन्ता व्यक्त गर्दै माधव नेपालको अपिल। जातीय र धार्मिक द्वन्द्व फैलाउने काम नगरौं, नेताले निष्ठाको राजनीति नगर्दा जनता निराश भएको शेखर कोइरालाको तर्क। शुक्रबार काठमाडौँ महानगरमा सार्वजनिक बिदा दिने निर्णय। इलाका प्रहरी बुटोलका तत्कालीन डीएसपी ठगबहादुर विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सिन्धु मल्ललाई अस्ट्रेलियाले दिएन भिसा, भन्छिन् कलाकारले मानव तस्करी गर्ने र लुक्ने काम नगर्दिनु होला। एसिया कपको उद्घाटन खेल नेपाल आयोजक पाकिस्तानसँग 238 रनले पराजित। औषधिको लेबलमा रातो धर्का राख्न विभागको निर्देशन। साउदी गएका नेपाली कामदारले 29 करोड रुपियाँ तिर्न बाँकी रहेको जानकारी। इराकमा तैनात रहेका नेपाली शान्ति सैनिकहरूको अदली बदली गरियो र धरौटीमा छुटेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पुनः जेलमा राख्न अदालतको आदेश। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 14 गते बिहिबार, इस्वीसम्म 2023 अगस्त 31 तारिक। यसै गरी आज जनै पूर्णिमा, रक्षा बन्धन, क्वाती खाने दिन, संस्कृति दिवस र गाई जात्रा दिवस पनि एकै दिन रहेको छ। यहाँहरू सम्पूर्णलाई जनै पूर्णिमा तथा रक्षा बन्धन, क्वाती खाने दिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, पाकिस्तान र नेपाल बीचको एसिया कप लगायत स्वास्थ्य सम्बन्धी जानकारी अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। दर्शकबिन समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। विवादित विषय एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रमको 5 वर्षीय अवधि सुरु भएको प्रसंगबाट। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले दुबईको संयुक्त आर्थिक सहयोगबाट कार्यान्वयन गर्न लागि एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम कार्यान्वयन चरणमा प्रवेश भएको घोषणा गरेका छन्। नेपाल सरकार र एमसीसी बीच एमसीसी नेपाल कम्प्याक्टको पूर्व तयारी चरणमा यथेष्ट प्रगति भएको सहमति अनुसार यो घोषणा भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले हिजो बुधबार अर्थ मन्त्रालयमा प्रमुख सरोकारवालाहरूको उपस्थितिमा आयोजित एक विशेष समारोहमा एमसीसी नेपाल कार्यान्वयनको चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका थिए। कार्यान्वयनमा प्रवेशले 5 वर्षको समय सीमा भित्र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने सुनिश्चितताका लागि पूर्व शर्तहरू तथा तयारी पूरा भएको जनाउने भएकाले यसलाई एमसीसी को सन्दर्भमा महत्त्वपूर्ण कोषे ढुङ्गाका रूपमा लिइन्छ। कार्यक्रममा अर्थमन्त्री महतले भने राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषित विद्युत प्रसारण आयोजना र नेपालको रणनैतिक सडक सञ्जालमा लगानी गर्ने सडक मर्मत
मार्फत आयोजनाको औपचारिक कार्यान्वयन शुभारम्भ भएको घोषणा गर्न पाउँदा खुसी लागेको छ। उनले नेपालको आर्थिक विकासलाई सघाउने एमसीसी नेपाल कार्यक्रमका आयोजनाहरूले सडक स्तर उन्नति तथा भरपर्दो विद्युत आपूर्ति मार्फत नेपालीलाई लाभान्वित गर्ने विश्वास व्यक्त गरेका छन्। यसैगरी सरकारले एमसीसी कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले एमसीसी कार्यान्वयनका विषयमा आशंका नगर्न आग्रह गर्दै 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन मुख्य विषय भएको बताएकी हुन्। उनले विस्तृत छलफलपछि सदनबाट 12 बुँदे व्याख्यात्मक घोषणा नै पारित गरिसकेको अवस्थामा यसलाई व्याख्यात्मक घोषणा सहित कार्यान्वयन गरिने जिकिर गरेकी हुन्। उनले एमसीसी का विषय कुनै समस्या आए पुनः छलफल गरेर समाधान गरिने बताएकी हुन्। त्यस्तै प्रवक्ता शर्माले चीनले सार्वजनिक गरेको नक्सामा नेपालको पुरानै नक्सा राखिएको विषयमा कूटनीतिक ढंगले नै कुराकानी गर्नुपर्ने जानकारी दिएकी हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन विरुद्ध नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव सडकमा उत्रिएका छन्। धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको भेलालाई रोकेर विप्लव सडकमा उत्रिएका हुन्। विप्लव सहित खड्गबहादुर विश्वकर्मा, क्रान्तिकारी कम्युनिस्ट पार्टीका धर्मेन्द्र बास्तोला लगायतका नेताहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। 4 दलबीच एमसीसी कार्यान्वयनको विरोधमा सङ्घर्ष गर्ने सहमति अनुसार देशव्यापी आन्दोलनको घोषणा भएको छ। यता सरकारले हिजोबाट एमसीसी कार्यान्वयनमा ल्याइसकेको छ। एमसीसी कार्यान्वयनमा ल्याउने सरकारसँग सहकार्य नगर्ने चेतावनी पछि हिजो हुने भनिएको 4 दल मोर्चाको भेला पनि रोकिएको छ। एमसीसी कार्यान्वयन विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले भने नेपाललाई युक्रेनमा धकेल्ने, ध्वस्त बनाएर नेपालको प्राकृतिक सम्पदालाई कब्जा गर्ने षड्यन्त्र हुँदैछ। त्यसैले हामी सबैले हेक्का राख्नुपर्छ। अहिले कुनै पार्टी जातिमाथि उठेर सोच्नुपर्ने बेला आइसकेको छ। यो अभियान रोकिँदैन। उनले देशलाई साम्राज्यवादीको कब्जामा पर्न नदिने बताएका छन्। जनतामा निराशा फैलाएर अनेक षड्यन्त्र बुन्ने प्रयास भइरहेको पनि उनको दाबी रहेको छ। उनले भने हामी लडिरहेका छौं, तर ठूला भनिएका मिडियाहरू एमसीसी को घुस खाएर मुखमा बुझो लाएर बसेका छन्। हामी देख्दैनौ किन बोल्दैनन्, तिनीहरू देशको लागि बोल्दैनन् भने के हुन् ती मिडियाहरू, सबैजना दलालको अनुसरणमा परे जस्तो भएको पनि उनको दाबी रहेको छ। भेप सुन प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। बुधबार पक्राउ परेका महरालाई आज बिहीबार सार्वजनिक बिदा भएको कारण प्रहरीले म्याद थपका लागि हिजै अदालतमा पेश गरेको थियो। अदालतले महरालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। इलेक्ट्रिक सिगरेट भेपमा राखेर तस्करी गरिएको सुन 9 किलो भन्दा धेरै भएको अनुसन्धानको ठहर रहेको छ। चिनिया तस्कर मार्फत को सुन छुटाउनका लागि राहुलले 100औं पटक भन्सारका कर्मचारी र चिनिया तस्करसँग फोन सम्पर्क गरेको देखिएको थियो। यो प्रकरणमा पूर्व सभामुख महराको समेत फोन सम्पर्क देखिएको छ। उनी भने पक्राउ परेका छैनन्। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न गिरोहले काठमाडौँमा राखेको थप 2वटा सुन गाल्ने उपकरण बरामद भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उपत्यकाका विभिन्न ठाउँमा छापा मारेर सुन गाल्ने उपकरण बरामद भएको ब्युरोकी निर्देशक एआईजी किरण बज्राचार्यको भनाई रहेको छ। यसअघि तस्कर समूहले प्रयोग गरेको 5वटा सुन गाल्ने उपकरण बरामद भइसकेको थियो। थप 2वटा बरामद गरेर ल्याएका छौं उनले भनिन्। हालसम्म यो प्रकरणमा पक्राउ पर्नेको संख्या 25 पुगेको छ। प्रहरीले बुधबार भारतबाट पक्राउ गरेर दावा छिरिङका सहयोगी किशोर बस्नेतलाई पनि पक्राउ गरेको छ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भारतमा पनि टोली पठाउने भएको छ। हङकङबाट ब्रेक प्याड भित्र लुकाएर ल्याएको सुन बरामद प्रकरणको अनुसन्धानका क्रममा सीआईबीले भारतमा पनि टोली पठाउने तयारी गरेको हो। स्रोतका अनुसार भारतीय सुरक्षा अधिकृतहरूसँग अनौपचारिक समन्वयबाट सूचना संकलन गर्न टोली पठाउन लागिएको छ। सीआईबीले अनुसन्धानमा सहयोगका लागि यसअघि इन्टरपोललाई पनि पत्रचार गरिसकेको छ। त्यसैले भारत स्थित इन्टरपोलका अधिकारीहरूसँग पनि समन्वय गरेर अनुसन्धान गर्ने सीआईबीको तयारी रहेको छ। सुन पठाइएको मुलुक हङकङमा पनि अनुसन्धानका लागि सीआईबीले एसएसपी दिनेश आचार्यलाई पठाएको छ।
यसैगरी 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलासा भएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पौडेल भन्सार कार्यालयमा मूल्याङ्कन शाखाका अधिकृत भएको खुलासा भएको छ। उनले भन्सार कार्यालयमा कार्यरत रहेर सुन तस्करी गर्ने गिरोहलाई सहयोग गरेको तथ्य फेला परेको जानकारी प्राप्त भएको छ। राजस्व अनुसन्धान विभागले 19 दिनसम्म छानबिन गरेर सुन प्रकरणको सम्पूर्ण अनुसन्धान सिआइबीलाई हस्तान्तरण गरेको थियो। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले सरुवाको माग गर्दै सामूहिक रूपमा भन्सार विभागका महानिर्देशकलाई पत्र पठाएका छन्। भदौ 12 गते विमानस्थल भन्सार कार्यालयका 28 भन्सार अधिकृत सहित 137 जनाले सामूहिक रूपमा पत्र पठाएका छन्। 60 किलो सुन भन्सार छलेर जाँचपास भएको भन्ने घटनापछि विभिन्न निकायबाट गरिएका अनुसन्धान र छानबिनको बहानामा आफूहरूलाई बिना कारण दुःख दिएको, मानसिक रूपमा छेदविच्छेद बनाउने कार्यले कार्यालयमा रहेर कामकाज गर्न कठिनाई भएको उनीहरूको भनाई रहेको छ। सो घटनामा दोषी जो कोहीलाई कानुन बमोजिम कारबाही गरियोस् भन्ने कुरामा हाम्रो दुई मत रहेन, तर कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक रूपमा धरपकड गर्ने, प्रमाण बिना थुन्ने, संलग्नता भएको यथेष्ट प्रमाण नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न हामी कर्मचारीहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ। विभागका महानिर्देशकलाई लेखिएको पत्रमा भनिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 17 मध्ये 13 जनाको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा बुधबार 8 जनाको बयान सकिएको हो। सोमबार र मंगलबार गरी 5 जनाको बयान सकिएको थियो। धवल कुमार कार्की, गोपाल कार्की, वेद प्रकाश पौडेल, युवराज पौडेल, नारायण राज मिश्र, अरुण कुमार श्रेष्ठ, ध्रुव प्रसाद अर्याल र बाबुराजा महर्जनको बयान सकिएको छ। सोमबार शिवजी भट्टराई र रुद्र कुमार श्रेष्ठको बयान भएको थियो भने मंगलबार मेनबहादुर गुरुङ, कलाधर देउजा र बालकृष्ण श्रेष्ठको बयान भएको थियो। इजलास नम्बर 13 मा इजलास अधिकृतहरूले सोमबारदेखि बयान लिइरहेका छन्। अब एक दिनमा बयान सकिने काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार कोशलेश्वर ग्यावालीले जानकारी दिएका छन्। आइतबार जिल्ला सरकारी वकिल कार्यालयले 289 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सँगसँगै जग्गा फिर्ता प्रयोजनका लागि मृत्यु भइसकेका 21 जनालाई पनि प्रतिवादी बनाइएको छ। सो जग्गा प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ सहित 17 जना थुनामा रहेका छन्। थुनामा रहेकाहरूसँग बयान लिएपछि थुनछेक बहस सुरु हुने अदालत प्रशासनले जानकारी दिएको छ। पक्राउ परेका 18 बाहेकका प्रतिवादीलाई फरार रहेको सूचीमा राखिएको छ। नेकपा एमाले केन्द्रीय सचिवालय विशेष बैठक सिराहाको धनगढीमाई नगरपालिका 4 सर्रे अम्बासमा सम्पन्न भएको छ। बैठकले महत्त्वपूर्ण ऐतिहासिक राजनीतिक प्रस्तावहरू सहित विशेष प्रस्ताव पारित गरेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। अम्बासमा 2046 मा भएको एमालेको 4औं महाधिवेशनबाट मदन भण्डारी महासचिव चयन गरेको स्थानमा बसेको बैठकमा महाधिवेशन सम्पन्न भएको 35औं वर्ष प्रवेश गरेको अवसर पारेर सोही ठाउँ सचिवालयको विशेष बैठक हो। बैठकले 4औं राष्ट्रिय महाधिवेशनको ऐतिहासिक भूमिका, महाधिवेशनबाट महासचिवमा निर्वाचित मदन भण्डारी र तत्कालीन सन्दर्भ समेतलाई सम्मान साथ स्मरण गर्नुका साथै यसको भावनालाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। बैठकको निर्णय सार्वजनिक गर्दै एमालेले भनेको छ, बैठकमा मुलुकको राजनीतिमा पनि ठूला परिवर्तनहरू भएका छन्। मुलुक यति बेला विद्यमान पञ्चायती तानाशाही र राजतन्त्रलाई समाप्त पार्दै लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। जनताका प्रतिनिधिले बनाएको संविधान सञ्चालित रहेको छ। जनताका अधिकारहरू संविधानमा संरक्षित रहेका छन्। त्यसबेलाको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी आज देशकै मुख्य राष्ट्रिय शक्तिका रूपमा स्थापित भएको छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न बाँकी नै रहेको उल्लेख गरेको छ। राष्ट्रियतालाई सुधार गर्ने अभियान जारी रहेको उल्लेख गर्दै पछिल्ला समय राष्ट्रिय राजनीतिमा अवसरवाद र अराजकता चुनौती बनेर तेर्सिएको पनि एमालेको निष्कर्ष रहेको छ। कांग्रेसका सांसद सुनिल शर्माले व्यवसायीहरूलाई सरकारले सिद्धाउन खोजेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा गरिएको एक कार्यक्रममा बोल्दै उनले अहिलेको सरकार व्यवसायीको हितमा नभएको बताएका छन्। व्यवसायी मेनबहादुर गुरुङको उदाहरण दिँदै सांसद शर्माले ठूला व्यवसायीलाई सरकारले सक्न खोजेको आरोप लगाएका छन्। मेनबहादुरलाई मात्र नभई ठूला व्यवसायीहरूलाई वर्तमान सरकारले हदगडी लगाउने नीति लिएको उनको दाबी रहेको छ। माओवादी सरकारले देशमा युवा बस्ने वातावरण नबनाएको पनि
उनको दाबी रहेको छ। दैनिक पढ्नकै लागि भन्दै देश छोड्नेको लर्को लागेको भन्दै उनले यसको दोष प्रचण्ड सरकारलाई जाने पनि बताएका छन्। यसैगरी सांसद सुनिल शर्माले माओवादीकै शिक्षा मन्त्री भएको बेला कार्यकर्ता परिचालन गरेर 78 वटा नर्सिङ कलेज बन्द गराएको पनि बताएका छन्। मेडिकल व्यवसाय समेत रहेका शर्माले माओवादीले नै देशमा वातावरण बिगारेको बताएका छन्। प्रचण्डको नेतृत्वमा तत्कालीन माओवादीका शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले नेकपा माओवादीका कार्यकर्ता कृष्ण गिरी सरलाई त्यो आयोगमा पठाएर नेपालका 117 चालु नर्सिङ कलेज मध्ये 78 वटालाई बन्द गराए। उनले भने नेपाली नर्सहरू हाम्रा लागि पनि नपुग्ने गरी भारतीय बोर्डरतिर भन्दा तलतिर कलेज खोलेर पढ्न पठाउनु भयो। यो राजनीतिक अपराधीकरण हो कि होइन उनको प्रश्न रहेको छ। आफ्नै सत्तामा आफै भएका बेला आफ्नै शिक्षा मन्त्री हुँदा माओवादी कार्यकर्ता त्यहाँ पठाउने नेपालको मेडिकल नर्सिङ शिक्षालाई ध्वस्त बनाउने काम गरियो। उनले करेक्सन गर्न खोजे। 1 महिनामा 517 वटा नर्सिङ कलेज सञ्चालन गर्न सकिने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेर पैसा कमाउनेलाई अपराधी जस्तो व्यवहार गरेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै लामिछानेले यस्तो बताएका हुन्। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, कसैले अपराधीको जस्तो व्यवहार गर्नु हुँदैन। उनले भने अरबौं लगानी गरेर रोजगारी सिर्जना गर्नेदेखि राज्यलाई कर तिर्नेसम्मको काम व्यवसायले गरेका छन्। उनीहरूका चुनौती धेरै रहेका छन्। उनले सरकारले व्यवसायलाई व्यावसायिक वातावरण बनाउनु पर्ने पनि तर्क दिएका छन्। व्यवसायलाई अपमान गर्न नहुने उनको भनाइ रहेको छ। उनले वैदेशिक लगानी भित्राउन नीति नियममा परिवर्तन गर्नुपर्ने पनि बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको फेक आइडी बनाएर असली फोटो अपलोड गर्नेलाई कारबाहीको माग गर्दै पार्टीले प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको छ। हिजो बिहान यादवको नाम र तस्बिर प्रयोग गरी अपरिचित युवतीको असली तस्बिरहरू अपलोड गरिएको थियो। उक्त सामग्रीबाट यादवको चरित्र हत्या गरी बदनाम गर्ने दुष्प्रयास स्वरूप सार्वजनिक गरिएको भन्दै दोषीमाथि यथाशीघ्र कारबाहीको प्रक्रिया अघि बढाउन र अपलोड गरिएका तस्बिरको स्क्रिनशट सहित निवेदन दिएको निजी सचिव चौरासियाले जानकारी दिएका छन्। यादवको भेरिफाइड फेसबुक पेज भने नियमित सञ्चालनमा रहेको उनले जानकारी दिएका छन्। जसपाका नेता समेत रहेका आदिवासी जनजाति नेता आङकाजी शेर्पाले धरानमा हुन लागेको नेकपा एमाले निकट युवा संघको कोशी प्रदेश स्तरीय भेला बिथोल्ने चेतावनी दिएका छन्। भदौ 23 र 24 मा राष्ट्रिय युवा संघ नेपालले प्रथम कोशी प्रदेश अधिवेशन धरानमा गर्दैछ। धरानको किराँत याकथुङ चुम्लुङको भवनमा अधिवेशन हुने भनेर पोस्टर सार्वजनिक भएपछि पहिचानवादीहरूले विरोध गरेका हुन्। मन्दिरको अघि चर्च बनाइएको र गोरु काटेर खाइएको भिडियो सार्वजनिक भएपछि राष्ट्रिय चर्चा भइरहेको धरानमा युवा संघको प्रदेश स्तरीय याकथुङ चुम्लुङमा हुने भएपछि पहिचानवादीहरूले विरोध गरेको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जातीय भाषिक धार्मिक तथा सांस्कृतिक द्वन्द्व फैलाउने कुनै प्रकारका गतिविधिबाट प्रभावित नहुन अपिल गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले पार्टी पंक्तिलाई त्यसका विरुद्ध उभिन संयमित हुन र राष्ट्रिय एकतामा योगदान गर्न अनुरोध गरेका छन्। उनले भनेका छन् जुनसुकै जाति भाषा धर्म र संस्कृतिको अनुयायी भए पनि सर्वप्रथम हामी नेपाली हौं भन्ने गर्वबोध गर्दै सबै क्षेत्रमा उच्च स्तरको सहकार्यको राष्ट्रिय एकतालाई समृद्ध गर्न आम जनसमुदायलाई हार्दिक अपील गर्दछ। जातीय एकता साम्प्रदायिक सद्भाव तथा सांस्कृतिक साझेदारीको अनुपम उदाहरणका रूपमा विकसित भएको मुलुकमा हालै धरानमा भएको घटनाले समस्त मुलुकवासीलाई चिन्तित तुल्याएको पनि उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेताहरूले निष्ठा र आदर्श भुल्दा जनमानसमा राजनीति प्रति नै निराशा छाएको बताएका छन्। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य हरिप्रसाद न्यौपानेको 13औं पुण्यतिथिका अवसरमा नेपाली कांग्रेस मोरङले बुधबार आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रममा कोइरालाले नेताहरू व्यक्तिगत स्वार्थ र सत्ता केन्द्रित भएको टिप्पणी गरेका छन्। उनले भने सत्तामा पुगेपछि जसरी पनि कमाउनु पर्छ भन्ने मानसिकता बढ्दै गइरहेको छ। कोइरालाले नेपालका राजनीतिक दलका नेताहरूले सिद्धान्त र आदर्श भन्दा तल झरेर राजनीति गरिरहेको टिप्पणी समेत गरेका छन्। राजनीतिक पेशा नभएर सेवा भएकाले देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने भन्दै कोइरालाले राजनीतिलाई सेवाका रूपमा लिनुपर्ने पनि बताएका छन्।
काठमाडौँ महानगरपालिकाले शुक्रबार सार्वजनिक बिदा दिएको छ। शुक्रबार सापारु र रोपाई जात्रा मनाउन महानगरपालिकाले नगर क्षेत्र भित्र सार्वजनिक बिदा दिएको हो। शुक्रबार सापारु र रोपाई जात्राको परम्परालाई निरन्तरता दिई महानगरपालिकाको मौलिक अमूर्त सम्पदाको संरक्षण गर्न बिदा दिएको सूचनामा उल्लेख रहेको छ। बिदा काठमाडौँ महानगरपालिका क्षेत्र भित्र मात्र हुनेछ। आज बिहिबार जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेकाले सरकारले बिहिबार मात्रै सार्वजनिक बिदा दिएको छ। नेवार समुदायले बिहिबार नै गाई जात्रा मनाउने भए पनि शुक्रबार भने रोपाई जात्रा मनाउने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालय बुटोलका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुटोलमा छँदा उनको निवासबाट अख्तियारले नगद र सुन बरामद गरेको थियो। 2079 मक्सिर 25 गते बुटोल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला 21 लाल 7 पोइन्ट सुन लिएर गएका उनले यस बारेमा कार्यालयमा जानकारी नगराएको पाइएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका हुन्। उनले सुन फिर्ता लगेको कागज गराए पनि सुन फिर्ता नगरी आफैसँग राखेका थिए। त्यस क्रममा उनले दुईजनासँग क्रमशः 8,50,000 र 9,50,000 गरी 18 लाख रुपियाँ घुस लिएको पाइएको अख्तियारले जानकारी दिएको छ। अख्तियारले 18 लाख रुपियाँ बिगो राखेर उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दिएको प्रवक्ता दाहालले जानकारी दिएका छन्। यो घटनामा प्रहरी प्रधान कार्यालयले गरेको छानबिनमा पनि उनी दोषी देखिएसँगै प्रहरी सेवाबाट अयोग्य हुने गरी निष्कासन गरेको छ। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको छ। तीजको अवसरमा आयोजना हुन लागेको सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको सिन्धु मल्लले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी हुन्। कलाकारले मानव तस्करी गर्ने र गैर कानुनी रूपमा लुक्ने कार्यले आफूले भिसा नपाएको हुन सक्ने उल्लेख गरेकी छिन्। आफ्नो करिब 3 दशकको गायन यात्रामा पहिलो पटक अस्ट्रेलियाले समयमा भिसा नदिएको भन्दै उनले तीजको अवसरमा त्यहाँ हुने आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू रद्द भएको समेत जानकारी गराएकी हुन्। सिन्धुले लेखेकी छिन्, समयमा भिसा नदिएका कारण अस्ट्रेलियाको पूर्व निर्धारित मेरा सम्पूर्ण कार्यक्रमहरू रद्द भएका छन्। म अस्ट्रेलिया तीज विशेष कार्यक्रममा आउन नसकेकोमा सम्पूर्ण आदरणीय दर्शक श्रोताज्यूहरूसँग क्षमा माग्न चाहन्छु। कोही पनि कलाकारले मानव तस्करी गर्ने र गैर कानुनी रूपमा लुक्ने कार्य नगर्नुहोला। यसको असर अन्य सच्चा कलाकारहरूलाई पर्दो रहेछ। विदेशमा बस्न वा स्थापित हुन मन भए कानुनी प्रक्रिया पूरा गरेर बस्न पनि उनले आग्रह गरेकी छिन्। एसिया कपको उद्घाटन खेलमा नेपाल आयोजक पाकिस्तानसँग 238 रनले पराजित भएको छ। पाकिस्तानले दिएको 343 रनको विशाल लक्ष्य पछाएको नेपालले 104 रन बनाउँदै अल आउट भएको हो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 28 रन बनाए। आरिफ शेख 26 र गुलसन झा 13 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। कप्तान रोहित पौडेल, सन्दीप लामिछाने र ललित राज वंशीले 1 रन पनि बनाउन सकेनन्। नेपाली खेलाडीलाई निरीह बनाउन शाहदब खानले 4 विकेट लिएका हुन्। त्यसअघि बाबर आजम र इफ्तिखार अहमदले शतक बढीको पारी खेलेपछि पाकिस्तानले नेपाललाई विशाल रनको लक्ष्य प्रस्तुत गरेको थियो। पाकिस्तानका लागि बाबरले व्यक्तिगत 19औं शतक बनाउँदै 151 रनमा आउट हुँदा इफ्तिखारले नेपाल विरुद्ध 109 रन बनाउँदै एक दिवसीयमा पहिलो शतक प्रहार गर्दै अभिजित रहेका हुन्। उनीहरूले 214 रनको साझेदारी खेलेका थिए। नेपालका लागि सोमपाल कामीले 2 र करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका हुन्। प्रतिजैविक औषधिमा अनिवार्य रूपमा प्राइमरी र सेकेन्डरी प्याकिङको लेभलमा रातो धर्का राख्न उत्पादक तथा आयातकर्तालाई औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। औषधि सल्लाहकार समितिको 55औं बैठकबाट विभागलाई सो व्यवस्था लागू गर्न सिफारिस आएसँगै विभागको 11 भदौको निर्णयले अनिवार्य औषधिको लेभलमा रातो धर्का राख्न निर्देशन दिएको छ। प्रतिजैविक वर्गको औषधिहरूको प्राइमरी र सेकेन्डरी प्याकिङ सामग्रीको मौजात सकिएपछि वा निर्णय भएको मितिले बढीमा 6 महिनापछि उत्पादन हुने औषधिहरूमा अनिवार्य रूपमा प्याकिङको लेभलमा रातो धर्का राख्नु पर्ने भएको छ। वैदेशिक रोजगारीको क्रममा साउदी अरेबिया पुगेका नेपालीले 29 करोड 54 लाख 60 हजार रुपियाँ जरिमाना स्वरूप तिर्नु पर्ने भएको छ। नेपाली दूतावासका अनुसार हालसम्म दूतावासको सम्पर्कमा आएका 177 जनाले यो रकम तिर्नु पर्ने भएको छ। विभिन्न लोभ लालचमा परि सम्बन्धित कम्पनीमा काम छोडेर भाग्नेको संख्या 90% रहेको र गाडी चालक, मदिरा उत्पादन, लोकल मोबाइल सिम गलत प्रयोग गरेर जरिमाना तिर्नु पर्नेको संख्या 10% रहेको दूतावासले जानकारी दिएको छ। नेपालमा गरिमा
गरिएको सम्झौता अनुसारको काम नपाउने र धेरै कमाउने लोभमा परि कार्यरत कम्पनी छाडेर भाग्दा सम्बन्धित कम्पनीले विभिन्न बहानामा नेपाली कामदारमाथि जरिमाना लगाउँदै आएको छ। कम्पनी अनुसार प्रत्येक व्यक्तिलाई 2000 देखि 3 लाखसम्म जरिमाना लगाइएको छ। कतिपय जरिमानाको केस सम्बन्धमा समयमा अदालतको फैसलामा उपस्थित नभएर म्याद सकिए लगतै फैसला अनुसार जरिमाना बढ्दै गएको छ। साउदीमा एक व्यक्तिको नाममा अर्काको आइडीमा अरु कसैले 10 वटा सम्म मोबाइल सिम कार्ड निकालेर दुरुपयोग गरेर आइडीबाट निकालेको व्यक्तिले अनावश्यक रूपमा 5000 देखि 2 लाख साउदी रियालसम्म जरिमाना तिर्नुपर्ने हुन्छ। नेपाली दूतावास रियादले साउदी सरकारसँगको समन्वयमा साउन 1 महिना भित्रमा 225 जना नेपाली कामदारको बहिर्गमन भिसा उपलब्ध गराएको छ। इराकमा तैनात संयुक्त राष्ट्र संघीय मिसनमा तैनात नेपाल शान्ति सैनिकहरूको अदली बदली भएको छ। मिसनको 12औं डप्पा UNAMI 12B मा सहभागी हुनका लागि 18 सदस्यीय नेपाली शान्ति सैनिकहरूको टोली बुधबार मिसन इलाकातर्फ प्रस्थान गरेको हो। सो मिसनमा हालै तैनात 11औं डप्पामा कार्यरत 15 जना शान्ति सैनिकहरू आज स्वदेश फिर्ता हुने योजना रहेको छ। हाल मिसनमा 18 जना नेपाली शान्ति सैनिकहरू तैनात रहेका छन्। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गोप्य दस्तावेजहरू सार्वजनिक गरेको आरोपमा जेलमा राख्न आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले मंगलबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पाकिस्तानका सबैभन्दा लोकप्रिय राजनीति नेता खान गत वर्ष सत्ताबाट हटेदेखि नै धेरै कानुनी मुद्दामा फँसेका छन्। उनीमाथि 200 वटा मुद्दा लगाइएका छन्। नेता खानले आफूलाई आगामी चुनाव लड्नबाट रोक्न गरिएको षड्यन्त्र गरेरै ती मुद्दा लगाइएको दाबी गरेका छन्। यता नेता खानका वकिलले भने युगको गोप्य कानून अन्तर्गत नेता खानलाई 2 हप्ता थुन्न म्याद थपिएको बताएका छन्। सैन्य मुद्दा चलाउन प्रयोग हुने कानून उनी विरुद्ध लगाइएको वकिलले जानकारी दिएका छन्। भ्रष्टाचारको आरोपमा खानमाथि गरिएको 3 वर्षको जेल सजाय मंगलबार उल्टाउने निर्णय भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।